अहिलेखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। एकदमै धन्यवाद, नमस्ते। यतिखेर नि सर, यो आरजु देउबाको नाम चाहिँ टिकापुर जग्गा प्रकरणमा जोडिरहेको छ, यतिखेर पक्राउ पर्ने सम्भावना पनि प्रबल छ, एकदम चाँडो भन्छन्, कसरी हेर्नु भएको छ? अब यो एउटा जटिल केस हो। वास्तवमा टिकापुरको सरकारी जमिनको व्यक्तिकरण भयो र भूमाफियाहरूले प्रभावमा राखेर दूषित किसिमले सेटिङ गरेर यो जग्गा व्यक्तिको नाउँमा ल्याउनको लागि खास गरी त्यतिखेर सत्ता शक्तिको पहुँच दुरुपयोग गरियो भन्ने कुरा लगभग स्पष्ट छ। र यो विषयमा माननीय गृहमन्त्रीज्यूले पनि र प्रधानमन्त्रीज्यूले पनि र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कप्तान केपी शर्मा ओलीज्यूले पनि यो विषयमा एउटा इनिसिएटिभ लिनुभयो। तपाईँलाई म सम्झना दिलाउँछु कि अब यो विषय लुकेको छिपेको विषय होइन, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीले यसलाई गम्भीर ढङ्गले छानबिन गरिरहेछ र एउटा टोली सिआइबीको गम्भीर टोली यहाँबाट अनुसन्धानको लागि गइसक्यो र कुनै पनि बेला यो केसमा मुछिएको भनेर म्याडम पक्राउ पर्नुभयो भने अथवा उहाँलाई बयान लियो भने आश्चर्य मान्नु पर्दैन। तपाईँलाई भनिहालौँ, त्यति मात्रै होइन, टेरामिक्स काण्डमा मुछिएका ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेत, त्यसै गरी तपाईँलाई भनिहालौँ कि अन्य व्यक्तिहरू जस्तो यो भिकुटी मण्डप जग्गा प्रकरणमा मुछिएका टेकबहादुरको कुरा गरौँ, टेकबहादुर अनि त्यसै गरी अनि दीपक खड्का भिकुटी मण्डप जग्गाकै प्रकरणमा मुछिएका, त्यसै गरी विनोद चौधरी आदि इत्यादि व्यक्तिको हातपाती हत्कडी लाग्न सक्छ र आरजु देउबा र शेरबहादुर देउबाको प्यारो छोरो जयवीर सिंह देउबाको अस्वाभाविक जो सम्पत्ति बढेको छ यो बिचमा हो, त्यो सम्पत्तिको स्रोतको विषयमा पनि अहिले जिज्ञासाहरू प्रश्नहरू उठिरहेको छ। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय हो, जटिल विषय हो। मान्छे यो राजनीतिमा रवि लामिछानेको प्रवेशसँगै काङ्ग्रेसका ती कुकर्म गरेका भनौँ न भ्रष्टाचार गरेका नेताहरूको अब दिनगन्ती सकियो? अब गाह्रो छैन र किनभने जब मान्छेले कुकर्म गर्छ भने त्यसको फल भोग्छ, त्यो निश्चित हो। यो सुकर्म त थिएन, यो असल नियतका साथ आएको चिज त थिएन। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू छ, धेरै चिजबिजहरू बाहिर आउँदैछ। तपाईँ ढुक्क हुनुहोस्, यो जुन सेटिङको मामिला हो, जस्तो अब कान्तिपुर मिडिया ग्रुपको केएमजीका अध्यक्ष कैलाश सिरैयाकै विषय पऱ्यो नि त। कैलाश सिरैयाको विषयमा ऋषि धवलले धेरै चलखेल गरेका थिए, उनको विषयमा पनि ठगिसकी भनेर पीडित आफै रुँदै कराउँदै आए त, तपाईँलाई यो कुरा थाहा छ। त्यो कैलाश सिरैयाले त एउटा आफ्नो छुट्टै सत्ता चलाइरहेका थिए, तिनलाई कसैले समाउन सक्दैन, छुन सक्दैन भनिराख्दाखेरि आज हिरासतमा छन् भनिसकेपछि त अब कसैको पनि त्यो मलाई छुन सक्दैन, मलाई चलाउन सक्दैन भन्ने अवस्था चाहिँ छैन देशमा, छैन रवि लामिछानेको प्रवेशसँग। त्यो अवस्था रहेन, अब त्यो रवि लामिछानेको प्रवेशसँगै हजुर यो अवस्था रहेन भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो र रवि लामिछानेलाई सिद्धाउनु पनि देशी विदेशी गठबन्धनहरू भइरहेको कुरा तपाईँले बुझिरहनु भएको छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले रवि लामिछानेजीले नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कम्रेड केपी शर्मा ओलीज्यू सँग जुन ढङ्गको एउटा सहकार्य गरिरहनु भएको छ, यो कुरा उहाँलाई फुटफुल पनि भएको छ र निकट भविष्यमा पनि चुनावी मोर्चा बनाएर जाने सम्भावना छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, याद गर्नुहोला कि अहिले जुन ढङ्गको नेक्सिस छ, हजुर, जुन ढङ्गको एउटा समीकरण छ, यो प्रगतिशील समीकरण हो। अब कैलाश सिरैयाको हेर्नु त उनको डिफेन्समा उत्रिएको ऋषि धमलालाई हामीले तपाईँको एसएलसी छैन भने तपाईँ पत्रकार बन्न पाउनुहुन्न, तपाईँको प्रेस काउन्सिलले मिडिया लाइसेन्स खारेज हुन्छ भनेर भनिरहेका छौँ। र तपाईँलाई एउटा कुरा चाहिँ मैले के स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु भने, कान्तिपुर मिडिया ग्रुप एउटा माफियाकरण भएको मिडिया ग्रुप हो, यसले राष्ट्रको विषयमा कहिले पनि संवेदनशील सूचनाहरू जनतालाई सम्प्रेषण गरेन। जस्तो एमसिसीको विषयमा अभार गर्नु पर्थ्यो, त्यो गर्दै गरेन, त्यो विषय नै छैन, त्यसबाट स्किप गरौँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, यहाँ त के हुन्छ भने नि भाइ, जस्तो तपाईँ एकछिनको लागि तपाईँ र म मित्र छौँ, तर तपाईँले बगलीमा छुरा बोक्नु भएको छ भने मलाई थाहा हुँदैन त्यो कुरा, होइन। म पो म जस्तो छु त, म जस्तै सच्चा मित्र तपाईँ हुनुहुन्छ भन्ने कुरोको मैले कसरी ग्यारेन्टी लिन सक्छु? एकछिनको लागि तपाईँले मेरो बदनाम गर्नु हो, तपाईँले मेरो इज्जतमा धजिया काट्नु भने तपाईँको खण्डन गर्दै हिँड्दा म तपाईँको स्तरमा पुग्छु क्या? त्यो भएको हुनाले अहिले
वास्तवमा कैलाश श्रेयाको बारेमा टीका टिप्पणी गर्न कतिपय मान्छेले चाहिरहेका छैनन्, यो कुरा तपाईले ख्याल गर्नु होला। कान्तिपुरले जस्तो आफ्नो अब आफ्नो सञ्चालक भइसकेपछि पक्कै पनि उनीहरूले बचाउन खोज्नु त्यो त स्वाभाविक होला, तर उनीहरूले तथ्यमा टेकेर बचाउन भन्दा पनि कलाकार सेलिब्रिटीहरूलाई गएर अहिले भर्खरै महजोडीलाई पनि विवादमा तान्नु भएको छ यो कैलाश श्रेया प्रकरणमा। अहिले सामाजिक सञ्जालमा यो विषयमा जोडीको हकमा चाहिँ उहाँ र कान्तिपुरले केही गुण लगायो होला, त्यो गुण तिर्न उहाँहरूले भन्नु होला। उहाँ सम्मानित कलाकार हो बिचरा, फेरि मदन कृष्ण श्रेष्ठज्यूको अहिलेको उमेरको अवस्थाले पनि उहाँलाई गाली गरिनु हुँदैन मेरो भनाइ। कलाकारहरूलाई गएर उहाँ हाम्रो साउलाई निर्दोष छ कि नै भनेर सोध्नु त उहाँहरूलाई त उहाँ प्रमाण हेर्नु भएको छैन, तथ्य हेर्नु भएको छैन, उहाँहरूलाई त अभिव्यक्ति दिनुलाई कतिको आधार मान्ने? कलाकार भनेको संवेदनशील भावुक हुन्छन्, हजुर, उनीहरूसँग गएर प्रतिक्रिया लिने आदि इत्यादि आफ्नो ठाउँमा छँदैछ, तपाईँलाई मैले भनिहालौँ, हजुर, र याद गर्नुहोला कि अब यस्ता धेरै कुराहरू छन् मैले तपाईँलाई पछि भनौँला, कलाकारहरू कहाँ प्रयोग हुन्छन्, कसले भावना भड्काइदिन्छ, कसले लगेर उछलकुद गर्छ, कसले के गर्छ, असाध्यै बेइज्जतीमा पत्रकारहरूले पनि कहिलेकाहीँ कलाकारहरू ल्याएर निजी जिन्दगीको चियो चर्चो गरेर उनीहरूलाई कन्ट्रोभर्सीमा हाल्छन्, होइन, अनेकौँ अनेक मनमौजी इतिहास रचेर अनेक ढङ्गले कुख्याति कमाएकाहरूले आफूसँगको मित्रलाई पनि त्यत्तिकै बदनाम गरौँ भन्ने चाहन्छन् क्या, फेरि किनभने आफू बदनाम भइरहने यो चाहिँ सज्जन भनेर यसको इमेज बन्यो, यसको इमेज बिल्डिङ भयो भन्ने ईर्ष्या पनि हुँदो रहेछ मान्छेलाई, याद गर्नु होला। त्यो भएको हुनाले यहाँ अनेक हुन्छ, रात बित्दै अग्राह पराउँछ। खैर यो जुन अहिले आरजु देउवा राणाको कुरा आइरहेछ यो विषय संवेदनशील विषय हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कतिपय कुरामा फाइल अगाडि बढाएको भन्ने कुरा सुन्नमा आयो र आज संसदमा मिस्टर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई डुक्रिएको देख्दा मलाई ताजुब लाग्यो। नवलपुरको एकजना समानुपातिक राप्रपावाला सांसद महिला, उहाँले त्यहाँ सहकारी ठगी गरेर उहाँलाई पक्राउ पुर्जी जारी गरेका छ, याद गर्नुहोला। अनि उहाँ चाहिँ त्यो आफूभित्रको ठग सहकारी सांसदको विषयमा केही नबोल्ने, हेर्नुहोस् है, ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई, अनि बेकार यो सत्तारूढ घटकमाथि खनिनुको आवेग के हो भन्नु पर्यो नि। राप्रपाभित्र पनि सहकारी ठग सांसद छौँ, उहाँहरूले निकाल्नुभयो, पार्टी कारवाही गरेर निकाल्नुभयो, निकाल्नु भएन नि, अनि स्वच्छताको दुवाई दिने? फेरि गयानन्द साईको अहिलेको अभिव्यक्ति जनता जान्न चाहन्छन् कार्यक्रममा कैलाश श्रेयालाई समझदारी लोकतन्त्र धरापमा भयो, कैलाश श्रेयालोकतन्त्र हो भनेर अभिव्यक्ति एकदम चर्चित भएको छ। कफी खाँदाखेरि गरिएको मेरो शङ्का गम्भीर के छ भने त्यो एक स्क्रिप्टेड इन्टरभ्यू हो, पहिला तय भएको, म यस्तो सोध्छु त यस्तो इन्टरभ्यू दिएँ भनेर गरेको हो। दुवैको स्तर एउटै हो, दुवैको लगभग शैक्षिक योग्यता पनि उस्तै हो, दुवैको चेतना र क्षमता पनि उस्तै हो, दुवै ह्याट स्पिचको लागि कल आएका मान्छे हुन्, दुवै एकै ड्याङका मान्छे हुन्। सर अब यसो सर ज्ञानेन्द्र साई र तपाईँले कसको नाम लिनुभयो, ऋषि दवाली, उहाँहरू एकै प्रवृत्तिको एकै लाइनको एउटै नस्लको प्रोपगान्डिस्ट हो। जस्तो नि सर, यतिखेर कैलाश श्रेयाले जुन प्रकारको अभिव्यक्ति अस्ति दिनुभएको थियो पक्राउ पर्दै गर्दाखेरि चाहिँ, जस्तो यो लोकतन्त्र ल्याउनुमा हाम्रो सबैभन्दा ठुलो हात छ भन्ने प्रकारको कुरा गर्नुभयो। जस्तो कि उहाँको आशय चाहिँ कस्तो रह्यो भने नेपाली एकीकरण पनि मेरा पिता पुर्खाले गरेका हुन् भन्ने प्रकारको दम्ब प्रकारको एउटा अभिव्यक्ति रह्यो। के लाग्छ, के भन्नुहुन्छ यो विषयमा, लोकतन्त्र ल्याउनमा उहाँकै हात छ भन्नुभयो नि उहाँले त? अब यो त भन्न पाइयो नि, कहिलेकाहीँ के हुन्छ भने बाँसको हाँगामा बसेको फिस्टाले पनि आफ्नो तौलको कारण बाँस नुह्यो भनेर भ्रम पाल्न पाउँछ क्या। इनफ्याक्ट बाँस अरू कारणले नुहेको हुन्छ, फिस्टाको तौलले त बाँस नुग्दैन नि। कैलाश श्रेया भनेको यो सिस्टमको एउटा मामुली हिस्सा हो हामीले पहिला बुझ्दा, तर उनी अहिले अजङ्गको मन स्टार भए, उनी ठुला भए, धन्दा सेट भए, त्यस कारणले गर्दाखेरि कैलाश श्रेया त कस्तोसम्मको व्यक्ति, कति पावरफुल व्यक्ति भइसक्यो भन्दाखेरि उनलाई चाहिँ उनको नागरिकता कृत्य अहिले आवरणमा देखिएको प्रमाणले साबितै गर्छ। किन भन्दाखेरि उनको दुईवटा तिनवटा नागरिकता प्रयोग भइरहेछ, होइन, उनले चाहिँ कान्तिपुर मिडिया दर्ता गर्दाखेरि नै कृत्य नागरिकताले गरिरहेछन्। यो सबै आवरण देख्दाखेरि छानबिनको आवश्यकता देखिरहँदाखेरि पनि हेर्नुहोस् त, एम्बेसीले, अमेरिकन एम्बेसीदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मले उहाँलाई चाहिँ समात्न हुन्न भन्ने अभिव्यक्ति दिइराख्दाखेरि कैलाश श्रेयाको पावर पहुँच कति रहेछ हेर्नुहोस्। त्यो त भइहाल्छ नि, देशमा बसेर मिडिया टाइकुनको भूमिका निर्वाह गरेका, त्यत्रो कर्पोरेट बिग हाउस सञ्चालन गरेका व्यक्तिको बारेमा त यस्तो कुरा आइहाल्छ नि, त्यो ठुलो कुरै भएन। तपाईँले यसलाई आश्चर्य रूपमा लिनै पर्दैन, जस्तो
रोलिङ स्टोन भनेर तत्कालीन अमेरिकी माइक मुलियन एडमिरल माइक मुलियनले संज्ञा दिएका थिए नाटो नर्थ एट्लान्टिक ट्रिटी अर्गनाइजेसनको तत्कालीन चिफ एडमिरल माइक मुलियनले कल्ला भनेका थिए हमिद कारजाई हमिद कारजाईले त्यहाँको सबभन्दा लोकप्रिय अखबारलाई नै अमेरिकी पपेट बनाइदिएका थिए यो इतिहास त तपाईँलाई थाहा होला त्यस कारणले गर्दाखेरि कसको विषयमा के हो कसको आन्द्रा कहाँ गाँसिन्छ भन्ने कुरो नि थाहा छैन अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ अब कान्तिपुरको भ्यालिडिटी के हो नि जस्तो असलीमा त्यो वंशजको नागरिकता जुन नम्बरको नागरिकता छ त्यो त शिव साहु तेलीकै काम हुने भयो मान्छे अब कान्तिपुर तेलीको हुनुपर्ने भयो नि त अब होइन त्यसरी होइन त्यो अतिरञ्जित कुरा गर्नु रमाइलो कुरा गरेर एकछिन मनोरञ्जन लिनु एउटा कुरा हो ठ्याक्कै तेलीकै नाममा कान्तिपुर तेलीलाई अनागरिक कहाँ बनाउन पाइन्छ तेलीले त सबभन्दा पहिला त्यो नम्बरमा नागरिकता झिकेको हुनाले त्यो नम्बर उनकै सदर भयो हुन्छ नि फेरि त्यो कान्तिपुर त फेरि त्यो नम्बर नागरिकता नम्बर त्यसो भनेर भएन नि त्यो नम्बरमा नागरिकता बन्यो भन्दैमा कहिलेकाहीँ त्यसलाई प्राविधिक त्रुटि बाँधिन्छ कि बाँधिन्छ अब हुने कुरा चाहिँ के हुन्छ भने तेलीको वंशज नागरिकता तर यी पञ्चायतकालीन कानुनअनुसार घाँसीराम सिरैया माडवारीका छोरा कैलाश सिरैयाको यो नागरिकताको किसिम चाहिँ वंशज नभएर अङ्गीकृत हुनसक्छ अङ्गीकृत भयो भने वंशजको आधारमा यिनले राज्यबाट देश विदेशबाट जुन फेसिलिटिज लिएका छन् त्यो कुरो चाहिँ कानुनी दायरामा आउँछ र त्यो विषयमा पुनर्अनुसन्धान भएर पुनर्मूल्याङ्कन भएर भोलि मानौँ उनको नागरिकता रद्द भयो भने त यत्रो बिजनेस इम्पायर यस्तो कर्पोरेट टावर कान्तिपुर मिडिया ग्रुप त धाराशाही हुनसक्छ अब हुनसक्ला यसमा दुईवटा कुरा होइन यो सर एकदम एउटा उनलाई अब वंशजको अङ्गीकृत नागरिकता दिनुपर्छ एउटा मिडिया आइकनले राज्यलाई चुनौती दिया होइन यो भने तपाईँ हेर्नुहोस् त नागरिक नागरिकता कृत्य गरेर त्यत्रो संरचना खराब गर्नु कान्तिपुरले प्यारल स्टेटको अभ्यासै गरा हो त हाम्रो श्रीमान पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीले भन्नुभयो होइन तपाईँलाई थाहा छैन त्यतिखेर उहाँले के भन्नु हो भने याद गर्नु होला है यो प्यारल स्टेटकै सङ्केत हो र कान्तिपुरले फैसला सुनाउनु अगाडि नै अदालतमा फैसला भोलि सुनाइन्छ आजै फैसला लेख्थ्यो र अमेरिका युरोपका कतिपय स्टेटहरूमा अहिले पनि अखबार पढ्न मिडिया भिजिट गर्न पाइँदैन न्यायाधीशहरूले किनभने त्यहाँ प्रेजुडियस पूर्वाग्रह हुनसक्छ आग्रह हुनसक्छ त्यहाँ एक खालको माइन्डसेट तयार हुनसक्छ भनेर त्यो इन्भाइरोमेन्ट हुन्छ तर अब नेपालमा त कान्तिपुरले यति प्रभाव पार्यो श्रीमान प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूकै भनाइअनुसार न्यायालय जहाँ पनि उसका प्रभाव राजनीतिमा त छँदै थियो गोल्डन सेयर हिँडनी पुग्ने त्यस कारणले गर्दाखेरि कैलाश सिरैयाको अब उमो गति होइन उँधो गति हो फेरि तपाईँको यो हेर्नुहोस् न ओह्रालो लागेको मृगलाई सबैले लखेट्छन् भने जस्तै अहिले का अब अरू अरू प्रकरणहरू पनि कैलाश सिरैयाको सार्वजनिक जो कार्पेट व्यवसाय गर्दाखेरि उनले चाहिँ अनैतिक वस्तुहरू तस्कर गर्थे भन्नेदेखि लिएर धेरै कुराहरू आउनु थालेका छन् नि फेरि अब त्यस्तो होला के होला अब यो कुरा मैले पनि सुने हो पहिला होइन सुनेकै हो यो उनलाई चिन्ने जान्नेहरूले जस्तो उनको व्यापारिक पार्टनरको रूपमा स्वर्गवासी हेमराज गेवालीजी आउनुभयो अहिले उहाँ भगवान्को प्यारो भइसक्नु भएको छ अब उहाँले नि कैलाश सिरैयालाई त्यस्तो खालको नागरिकता दिएको भन्ने कुरा आएछ त्यस कारण यी धेरै झिकझ्याकहरू छ अब यसलाई यही रूपमा हेरौँ अनि त्यसमा त फेरि तपाईँको यो कान्तिपुरको समाचारमा त जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि पनि त उनले चाहिँ मलाई ब्ल्याकमेलिङ गर्यो भन्ने त उनले त्यो भनेका छन् नि अवश्य भनेका छन् त्यही त तिनैको आधारलाई मानेर पनि त फैसला गर्छ होला नि यस्तो के अरे उसले चाहिँ आफ्नो समाचार आफ्नो प्रफिट हेर्नलाई चाहिँ फाइदा हेर्नलाई चाहिँ समाचारहरूबाट ब्ल्याकमेल गर्दो रहेछ नि त अब यो त हेर्नुहोस् नेपालमा पत्रकारिता एउटा आवरण हो याद गर्नुहोस् है हजुर अति अगतिला र बेइज्जतिला मान्छेहरूले मिडिया कब्जा गरेर आफूलाई समाजको चलन चल्तीको भाषामा भन्नुपर्दा पत्रकारको कार्ड बोकेका पत्रकारहरूले धन्दा चलाइरहेको अवस्था छ कोहीले सटर चलाए कोहीले डिपार्टमेन्टल स्टोर यहाँनिर व्यवसाय हुन्छ धन्दा हुन्छ स्मग्लिङ पनि गर्छन् कतिले पत्रकारले त्यो देखिया छ होइन कतिपय पक्राउ नै परेका छन् ठुल्ठुला केसमा म्याच फिक्सिङ तरिकाले विभिन्न कुराको सेटिङ गरेर हिँडेका हुन्छन् त्यसैले यहाँ लहर तान्दा पहरो गरिदिन्छ कान्तिपुर प्यारल स्टेट होइन हुन पाउँदैन किनभने स्टेट एउटै छ त्यो भनेको नेपाल हो महान नेपाल हो यसलाई हल्लाउन कसैले सक्दैन जस्तो सर अब हामी अन्तिमतिर पनि आइसकेका छौँ अब गृहमन्त्री रवि लामिछानेले अब यस्तो सशक्त कदमहरू यस्तो जोखिमपूर्ण कदमहरू चालिराख्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा गृहमन्त्री रवि लामिछानेजीलाई गो अहेड भन्छु नडराउनुहोस् ढुक्क हुनुहोस् हिम्मत गर्नुहोस् अगाडि बढौँ त्यही समय समयलाई धन्यवाद